तपाई हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार, विभिन्न कार्यक्रमहरूको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान हेरेर बसिरहनु भएको छ तपाईँ। म महेश्वर प्रधान तपाईँहरूको साथमा छु। आजको समाचारहरू यस प्रकार रहेको छ। गत केही दिन अघिदेखि कोभिड 19 केयर टिम कुमाईले विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ। यसै क्रममा 5 जुलाई 2021 पनि यस समूहले सम्पूर्ण कुमाई भ्रमण गरी निकै समय अघिदेखि ओछ्यानमा थलिएर बसेका 25 जना बिरामीहरूसँग भलाकुसारी गरे। साथै केही फल जुस अनि केही आवश्यक सामग्रीहरू पनि कोसेली स्वरूप प्रदान गरे। उक्त कार्यक्रममा कोभिड 19 केयर टिम दलका सदस्यगण समाजसेवी अमन सुब्बा, प्रशान्त छेत्री, मोनाल राई, बबिता भुजेल, दुर्गेन लेप्चा, नयन थापा, प्रसन्न राई, दिनकर छेत्री, सुजन परियार, श्वेता प्रधान अनि राधा थापाको विशेष उपस्थिति रहेको थियो। नमस्कार सम्पूर्णलाई। आज कोभिड 19 केयर टिम कुमाईद्वारा कुमाई सम्पूर्ण कुमाईलाई लिएर विशेष गरेर बेड पेसेन्टहरू, प्यारालाइज पेसेन्टहरूलाई, कुमाईका जति पनि पेसेन्टहरू छ बेडमा जो हुनुहुन्छ उहाँहरूलाई लिएर एउटा सानो प्रोग्राम गऱ्यौँ। र प्रोग्राममा हामीले पेसेन्टहरूलाई भेटघाट गर्ने, उहाँहरूको के कस्तो जरुरत कुराहरू छ त्यो कुरा बुझ्ने कोसिस गऱ्यौँ। साथै उहाँहरूलाई भेटघाट गर्दा उहाँहरूको निम्ति जरुरत कुराहरू अनि मतलब अलिकति फ्रुट्सहरू, यस्तो केही सानो सानो सामानहरू हामीले वितरण गरेका छौँ। र भोलिको दिनमा पनि अझै उहाँहरूको कतिवटा दुःखहरू बुझ्यौँ, कतिवटा कुराहरू बुझ्यौँ र जरुरत कुराहरू अझै धेरै रहेछ हामीले उहाँहरूलाई प्रदान गर्नुपर्ने। र अझै त्यस्ता पेसेन्टहरू धेरै कुमाईमा रहेका छन् र उहाँहरूलाई पनि हामीले भोलिको दिनमा यस्तै प्रोग्रामहरू गर्दै उहाँहरूको निम्ति के कस्तो जरुरत पुरा गर्ने हामी कोसिस गर्नेछौँ। धन्यवाद। हुन्छ है। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। आहाले ग्राम पञ्चायत कार्यालयमा विभिन्न विषयहरू लिएर सभा गरियो। गोरुबथान खण्डको आहाले ग्राम पञ्चायत कार्यालयमा आज एक जरुरी सभा सम्पन्न भयो। आहाले ग्राम पञ्चायतका सबै संसदका प्रतिनिधिहरू लिएर बसेका सभामा 100 दिने रोजगार, वर्षाका समयमा सरकारबाट आएको प्लास्टिक वितरण विषयमा चर्चा परिचर्चा गरियो। आहाले ग्राम पञ्चायतबाट प्रणव घोष, योगेश राईको उपस्थिति रहेको थियो। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। गत तारिक 2/7/2021 को दिन गोरुबथान टार सामाजिक भवनमा कोभिड 19 को खोप लगाउने कार्यक्रम सम्पन्न भयो। यस कार्यक्रमलाई विशेष गरी गोरुबथान टार युथको सहयोग पुर्याएको थियो। यसपालिको खोपमा 45 वर्षदेखि माथि अनि दोस्रो खोप अनि स्वनिर्भर समूहलाई खोप लगाइयो। खोप लगाउनेहरूलाई चिया, बिस्कुट, मास्क अनि सेनिटाइजर वितरण गोरुबथान टार युथले गरेको थियो। त्यस दिन 200 भन्दा बढी मानिसहरूलाई खोप लगाइयो। नमस्ते गोरुबथान हेरिरहनु भएको सबै दर्शकवृन्दहरूलाई हाम्रो गोरुबथान टारको युथको तर्फबाट नम्र नमस्कार। र यो कोरोनाको पेन्डेमिक सिचुएसनलाई हेरेर, रेस्ट्रिक्सनलाई हेरेर, अब जस्तो गाडी घोडाहरू चलिरहेको छैन, त्यो सिचुएसनलाई मध्यनजर गरेर हाम्रो सब सेन्टरले विभिन्न गाउँमा गएर भ्याक्सिनेसन ड्राइभहरू गरिरहेको छ। र विगत 23 जुन 2021 पनि हाम्रा गोरुबथान डाक बङ्गला खेल मैदानको छेउ स्थित कम्युनिटी हलमा 45+ फर्स्ट डोज र सेकेन्ड डोजको भ्याक्सिनेसन ड्राइभ भएको थियो, जसमा हाम्रा 43 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा विनय खेमा स्थित गोरुबथान टारका युवाहरूले पूर्ण रूपमा सहयोग पुर्याएर 65 जनालाई भ्याक्सिनेट गरेर त्यो प्रोग्रामलाई एकदमै सक्सेसफुल गरेको छ। र आज दिनाङ 2/07/2021 पनि फेरि पनि 45+ फर्स्ट डोज, सेकेन्ड डोज र एसएसजी ग्रुप ड्राइभर चालकहरू र साथै ट्रेड लाइसेन्स भएकोहरूलाई पनि भ्याक्सिनेसन गर्ने काम कार्य भइरहेको छ, जसमा अहिले 12:30 भइरहेको छ र लगभग 100 पार भइसकेको छ भ्याक्सिनेट गरेको। र यहाँ आज पनि हाम्रा गोरुबथान टारका युथहरूले बिहानदेखि नै खटेर सबै प्रिपेरेसनहरू गरेको छ, जस्तै मान्छेहरूलाई एकदमै सिस्टमेटिक ढङ्गमा उनीहरूलाई स्टेप बाई स्टेप भ्याक्सिनेसन प्रोग्राम गर्ने, प्लस उनीहरूलाई अब्जर्भेसन च्याम्बरमा राख्ने, त्यो सब कार्यहरूमा पुरै एकदमै हाम्रो हेल्थ वर्करहरूलाई सहयोग पुर्याइराख्नु भएको छ। र हाम्रो आजको टार्गेट पनि यही छ कि हामीले आजको प्रोग्रामलाई एकदमै सक्सेसफुल ढङ्गले गर्ने र भोलिको दिनमा पनि फेरि हेल्थ वर्करहरू आउनुहुन्छ भने यस प्रकार नै हाम्रो गोरुबथान टारको युथहरूले सहयोग पुर्याएर यो
एकदमै यो राम्रो कामलाई एकदमै अगाडि बढाएर लैजान्छ। धन्यवाद। ल नमस्ते। गोरुबथान चार युथको पक्षबाट हामी युवाहरू यस भ्याक्सिनको जुन कार्यक्रम भइरहेको थियो यो नर्दन कम्युनिटी हलमा, विगतको दिनमा पनि हामीले भ्याक्सिन गरेका थियौँ, जुन चाहिँ मेरो हाम्रै निकेश भाइले अगाडि नै जानकारी दिइसक्नु भएछ, र आजको दिनमा पनि हामीले लगभग 250 जति भ्याक्सिनेटेड गर्ने टार्गेट गरेका छौँ। र यस भ्याक्सिनको सम्पूर्ण कार्यक्रमलाई सफल पुर्याउनु हुने सम्पूर्ण हाम्रा गोरुबथान टार 43 नम्बर समष्टि विनय खेमाका हाम्रा साथीभाइहरूलाई सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै सूर्यमणि राई अनि असीम राईको कुशल नेतृत्वमा आज जुन चाहिँ कार्यक्रम भयो त्यसैले उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। साथसाथै नमस्ते गोरुबथान च्यानलबाट हाम्रा जो साथीभाइहरू आउनुभएको छ, जसको माध्यमबाट यो हामीले खबर प्रेषित गरिरहेछौँ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। साथसाथै गोरुबथान बिओमएच हेल्थ सेन्टर, साथसाथै यहीँका सब सेन्टर, अनि यस कार्यक्रमलाई पूर्ण रूपले सफल पुर्याउनुमा मद्दत गर्नुहुने सम्पूर्ण जति पनि हाम्रो क्षेत्रीयवासी, जति पनि यहाँका जनताहरू हुनुहुन्छ, जति जो जो नाम छुट्न गएका छन्, जस्तै सञ्चार माध्यममा भन्नुपर्दा हाम्रो प्रदर्शन ब्लगर हुनुभयो, जस्तै फेसबुकहरूतिर जो जसले यसलाई प्रचार प्रसार गरिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।